दर्शकबिन नमस्ते, न्यूज 24 टेलिभिजन को यो विशेष श्रृंखला में यहाँहरुलाई स्वागत छ। म प्रदीप राज दाहाल। दर्शकबिन, संविधान जारी भएको दुई वर्ष पूरा भएको छ। जनता को सपना पूरा भएको यो दुई वर्ष पूरा भएको हो। छ दशक लामो संघर्ष र बलिदान का बीच नेपाली जनताले आफैले संविधान निर्माण गरेको दिन असोज 3 गते र यसमा विभिन्न राजनीतिक दल र साथसाथै राष्ट्रध्यक्षको पनि ठूलो भूमिका रह्यो। अझ असोज 3 गतेको दिन संविधान सभा भवन भित्र संविधानलाई निधारले ढोगेर यसलाई शिरोधार्य गर्दै नेपालमा संविधान जारी भएको घोषणा गर्ने प्रथम राष्ट्रपति रामवरण यादवज्यूको सबैभन्दा ठूलो भूमिका रहेको थियो यो संविधान जारी गर्ने बेलामा। र यो संविधान जारी भइरहँदा यहाँ धेरै विमतिहरू पनि रहेका थिए, राजनीतिक दलहरूको आफ्नै विमति रहेको थियो। तर त्यो विमतिका बावजुद पनि यति बेला संविधान कार्यान्वयनको चरणमा छ। राजनीतिक दलहरूको आफ्नै एउटा जुन साहसिलो कदमको रूपमा चिनिएको यो संविधान कार्यान्वयनको पाटोलाई हेर्ने हो भने अहिले स्थानीय तह निर्वाचनले गर्दा पनि दलहरूको यो चाहना पूरा हुँदै गएको देखिएको छ। तर पनि यो संविधान जारी गर्दाखेरि केही विमति केही असहमतिका बावजुद पनि संविधान जारी भएको भनिन्छ, र सँगसँगै राष्ट्रध्यक्षको पनि यसमा केही हदसम्म विमति रहेको थियो कि भन्ने आशंकाहरू पनि नभएका होइनन्। र यस विषयमा के हो त वास्तविकता, संविधान जारी भएको दुई वर्ष पुरा हुँदा अब के छन् यसका चुनौती र कार्यान्वयन हुन के विषयहरू मुख्य राजनीतिक दलहरूले पालना गर्नुपर्छ, यस विषयमा हामी खुलस्त कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव। उहाँलाई स्वागत गरौँ। स्वागत छ। संविधान जारी भएको दुई वर्ष पुरा भएको छ, खुसी हुनुहुन्छ? अत्यन्तै खुसी लागेको छ। मलाई हुने कि सम्पूर्ण नेपाली हामी चाहिँ कि खुसी छौँ कि संविधान जारी भएको दुई साल भएको छ र यो संविधान अगाडि बढिरहेको, जनताले जनताको जनप्रतिनिधिले चाहिँ संविधान बनाएको आफ्नो हातबाट जुन देशले पाएको छ त्यसले गर्दा यो खुसीको दिन हो हाम्रो निमित्त, र संविधान जो लागू हुँदै गइरहेछ त्यसको लागि झन् हाम्रो खुसी छौँ। अहिले लोकल इलेक्सन कम्प्लिट हुन गइरहेको छ र प्रदेश सभाको र प्रदेशको चुनावको र केन्द्रीय चुनावको सङ्घीय चुनावको पनि डेटहरू करिब करिब घोषणा भइसकेका छ। त्यसले गर्दा हामी सम्पूर्ण देशवासी आशा गरौँ कि यो संविधानको तपाईँको एक चक्र यो जुन पुरा हुन्छ, किनभने सङ्घीय संसद खडा हुन्छ, प्रदेश सभाहरू खडा हुन्छ, लोकल निकायहरू तपाईँको के भन्छ कि लोकल खडा भइ हुन कम्प्लिट भइरहेको छ, त्यसले गर्दा यो संविधान तलसम्म चाहिँ कि लागू भइरहेको छ र जब त्यो केन्द्रीय चुनाव हुन्छ त्यसबाट तपाईँको के भन्छ एउटा सरकार बन्छ, अपर हाउसको चुनाव हुन्छ, राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव हुन्छ, त एक साइकल यो पुरा हुन्छ। समग्रमा हेर्ने हो भने तपाईँ खुसी हुनुहुन्छ। अलिकति दुई वर्ष अगाडिको अलिकति अगाडि जाउँ, असोज 3 गतेलाई सम्झौँ, 2072 सालको। तपाईँले संविधान जारी गर्दै गर्दा संविधान किताबलाई यसरी ढोग्नु भएको थियो जसले आम नेपाली जनतालाई साँच्चै नै अब चाहिँ संविधान जारी भएछ है भन्ने महसुस भएको थियो, र अहिले कार्यान्वयनको चरणमा पनि गइरहेको संविधान, र संविधान स्थानीय तहको पहिलो चरणको निर्वाचन भयो, दोस्रो चरणको निर्वाचन भयो, तेस्रो चरणको निर्वाचन भइरहेको छ, अब केही महिनापछि प्रदेश र प्रतिनिधि सभा पनि निर्वाचन हुँदैछ। कार्यान्वयनको चरणमा गइरहेको देख्दाखेरि कतिको अनुभूति हुँदो रहेछ कि आफूले खेलेको भूमिका र आफू राष्ट्राध्यक्ष हुँदादेखि खेलेको भूमिका अबको चरणमा चाहिँ जनताले संविधान साँच्चै कार्यान्वयन भएको महसुस गर्न पाउँदा? अहिले त मलाई झन् लागिरहेछ कि जो हिचक मलाई थियो त्यो पनि क्लियर भयो, र संविधान जो लागू हुन गइरहेको छ भनेर त त्यसले गर्दा अत्यन्तै हर्षित म छु, किन जो संविधान चाहिँ कि आखिर नेपाली जनताको आशीर्वादले मैले राष्ट्राध्यक्ष र मेरो हातबाट संविधान सार्वभौम सभाबाट मैले नै त्यो नासो जनतालाई दिएँ र त्यो चाहिँ लागू हुने क्रममा छ र लागू हुन गइरहेको छ र अब तपाईँको देश अगाडि बढ्छ भनेर, त्यसले गर्दा आज तपाईँको जो हिजोको हिचकिचाहट पनि आज चाहिँ मलाई पनि क्लियर भएको छ, त्यसले गर्दा
अत्यन्तै खुसी छु म र अब तपाईँले जुन भनिरहनु भएको छ कि त्यस बेलाको हिचकिचाहटको बारेमा अलिकता ब्याक मान लग्न खोज्छु कि त्यसलाई किन हिचकिचाहट भएको थियो कि बाह्र बुधेदेखिको यात्रा सर्टमा तपाईँ भनौँ विराट शान्ति सम्झौता अन्तरिम संविधान संविधान सभाको चुनाव त्यसपछि तपाईँको संविधानको घोषणा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान समावेशी समानुपातिक र धर्मनिरपेक्षता सहितको संविधान जुन हामीले ल्याएको थियौँ सभाबाट त्यसबाट एउटा सभाबाट हामीले संविधान बनाउन सकेनौँ दोस्रो सभामा हामीले जानु पर्यो बाध्यतावश जो संसारको विरलै इतिहासमा तपाईँ दुई दुईवटा सभा संविधान सभाको चुनाव हुन्छ मेरो कर्तव्य थियो तपाईँको संविधान सभाबाट जनआन्दोलनको म्यान्डेटलाई स्थापना गर्नको लागि किन पहिले संविधानको रक्षक र पालकको हिसाबले नेपाली जनताले मलाई विश्वास गरेर तपाईँ त्यो शीर्ष स्थानमा लग्नु भएको थियो तपाईँहरूले त्यसले गर्दा मैले चाहन्थेँ कि यो संविधान सभामा संविधान सभाबाट संविधान आओस् चार पाँच महिनासम्म पार्टीहरू अलमलमा थिए तर जनताको प्रतिनिधि चाहे कि पोलिटिकल पार्टीहरू पिलर त तपाईँको पोलिटिकल पार्टीहरू थिए लोकतन्त्रमा र उहाँहरूलाई चाहे कि त्यो फोर्सहरूलाई सभा नभएको बेलामा त्यो फोर्सहरूलाई मैले चाहे कि एक ठाउँमा ल्याएँ तिन दल काङ्ग्रेस एमाले माओवादी प्लस तपाईँको मधेसका फोर्सेसहरू अरू साना दलहरू पनि सँगै साथ आएर तपाईँको हामीले अर्को सभाको तपाईँको अलि सैद्धान्तिक कम्प्रोमाइजहरू पनि गऱ्यौँ किन न्यायालयको चाहिँ हेडलाई हामीले तपाईँको के भन्छ कि मन्त्री परिषदको हेड बनाएर तर राष्ट्रको हितमा तपाईँको केही कम्प्रोमाइज गरेर पनि सफल चुनाव गरायौँ सफल चुनाव गराइसकेपछि देशमा तपाईँको एउटा ठुलो तपाईँ घटना भूकम्प आयो भूचालो आयो त्यसले गर्दा हामीले इन्डाइरेक्ट 90 लाख जति र डाइरेक्ट 2500,000 नेपाली जनताले दुःख पायो तपाईँको त्यो त्राही माम थियो देश त्यस बेला तपाईँको पोलिटिकल पार्टीहरूले एउटा सम्झौता गरे कि संविधान ल्याउनु पर्छ भनेर त्यसमा मैले संविधान त ल्याउनै पर्छ तर चार वर्षको लागि चुनाव भएको छ र संवैधानिक सभाको प्रोसेसबाट जुन हुन्छ त्यो प्रोसेसलाई नमिच्नुहोस् भनेर मेरो भनाइ थियो फास्ट ट्र्याक र सुपर फास्ट ट्र्याकबाट होइन कि अलि छलफल गरेर बृहत डिस्कसन गर्ने तपाईँको हाउसमा र त्यसबाट तपाईँको अमृत निकाल्ने हो जस्तै यहीँ भनिरहँदाखेरि संविधान जारी गर्ने बखत पनि केही समस्या थिए र अब जब संविधान कार्यान्वयनको चरणमा पुगिरहँदा अथवा अगाडि बढिरहँदा ती समस्याहरू फेरि आएर समस्या निम्त्याउने त होइन ती समस्या अर्को समस्या निम्त्याउने म तपाईँलाई भनिरहेको छु नि त्यस बेला चाहिँ कि मैले के थिएँ कि संविधान सभाको प्रोसेसलाई फलो गर्नुहोस् केही सानो त छोटो त गर्नुहोस् तर त्यो फास्ट प्रधानमन्त्रीले फास्ट बन्ने के भन्छ अपोजिसनको लिडरले फास्ट बन्ने प्रधानमन्त्रीले सुपर फास्ट बन्ने म संविधानको रक्षक पालक थिएँ र संविधानको जुन व्यवस्था थियो त्यसको अनुसार संविधान सभाबाट नै तपाईँको संहिताको इस्युलाई सल्भ गरेर जानुपर्ने थियो त्यो मेरो उद्देश्य थियो र त्यो प्रोसेसबाट एउटा सही र उम्दा संविधान तपाईँको एउटा ल्याउनु पर्ने जो लोकतान्त्रिक गणतान्त्रिक संविधान अहिले आएको छ र संहितासहितको यो संविधान झन् तपाईँको योभन्दा परिमार्जित वेमा आउनु पऱ्यो मेरो भन्ने इच्छा थियो हो त तपाईँले भन्नुभयो नि तपाईँको भन्दाखेरि जनताको सामने कि उहाँलाई पनि हिचक थियो भनेर त्यो हिचक मलाई थियो किन पहिले मधेस आन्दोलनको बेलामा तपाईँहरू हेर्नुभयो होला कि परिवर्तनपछि भन्द कि मैले माल पहाड र तराई मिलेर जानुपर्छ हामी जस्तो गान्धीजीले भन्नुभएको थियो कि हिन्दू मुसलमान मिलेर जाऊ त देश बलियो हुन्छ भनेर मैले पहाडे मधेसैमा हामी भाइ भाइ छौँ हामी मिलेर जाउँ र यो परिवर्तनबाट हामीले चाहिँ कि आफ्नो समस्याहरू समाधान गर्दै जाउँ हिजो एक जातिले अरू जातिलाई शोषण गरायो होइन कि सिस्टमले शोषण गरायो हो मेरो भनाइ थियो र अब मैले के भने मैले किन संविधान घोषणा गरेको बेलामा तपाईँलाई म गिरिजाप्रसाद कोइरालालाई सम्झिन्छु अहिले गिरिजाप्रसाद कोइरालाले तपाईँको देशमा ब्लड सेट थियो 10 वर्षदेखि त्यसको देश आक्रान्त थियो त्यसलाई 7 पार्टीलाई एक ठाउँमा ल्याएर 8 पार्टीलाई एक ठाउँमा ल्याएर अब पार्टीहरूको नाम अहिले नभनौँ त्यो सबै तपाईँहरू देशवासीलाई थाहा छ 8 पार्टीलाई एक ठाउँमा ल्याएर बुलेटवालालाई पनि ब्यालेटको बाटोमा ल्याउनु मेरो के थियो कि यो मधेसका दलहरू जुन एउटा समुदाय र एउटा क्षेत्र तपाईँको जुन आफ्नो डिफ्रेन्सेसहरू जो राख्या छ त्यसलाई चाहिँ सल्भ गरेर नै जाउँ भनेर जहाँसम्म सक्छौँ भनेर र अन्तर्राष्ट्रिय जगतमा र राष्ट्रिय जगतमा र अन्तर्राष्ट्रिय जगतमा यो तपाईँको के संवाद नजाओस् यो म्यासेज नजाओस्
कि एउटा भूभाग तपाईको भाग लिइरहेको छैन सम्पूर्ण देशमा तपाईको के भन्छ कि उज्यालो हो सबैमा चाहिँ बत्ती बलोस भनेर मेरो भावना थियो त्यसले अलिकता हिचक थियो तर त्यो हिचक आज मलाई किन लोकतन्त्रको बाटो मैले जुन समातेर आएको छु भने त्यो त सही रहेछ किन संविधान सभाबाट त संविधान 90% नेपाली जनताको प्रतिनिधिले त बनाएको थियो त्यो बाटोमा त मलाई जानै थियो र त्यो बाटोमा गएर मैले त्यो सभालाई र त्यो संविधान सभा त्यो पुस्तकलाई जो ढोके भनेर त्यो अनायास मेरा तपाईँको के भन्छ श्रद्धाले तपाईँको किनकि नेपाली जनताको प्रतिनिधि र नेपाली जनतालो विश्वास जो गरेर मलाई जुन ठाउँमा लगेको थियो त्यो कर्तव्य आज पालना गरिरहेको छु भनेर मलाई त्यो फिलिङ भएर मैले ढोकेको हो र आज तपाईँको त्यो लागू हुँदै गइरहेछ भनेर आज झन् खुसी भइरहेको छु म त्यो दिन त मलाई हिचक थियो निकै कठिन थियो त्यो समय कठिन हुन्छ किन मैले भने तपाईँलाई तिनवटा ठाउँमा मलाई कठिन त धेरै ठाउँमा होइन कठिन त मलाई कठिन कहाँ मैले फिल गरेको थिएँ एउटा तपाईँको सेनाको इस्युमा तपाईँको कटवालको इस्युमा त्यस बेला तपाईँको मैले जुन बाटो नलिएको भए त्यस राजनीतिक कोर्स नै अलग हुन्थ्यो आज देश तपाईँले यो लोकतन्त्रको कुरा जुन हामीले गरिरहेको छौँ र सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक कुरा त्यो जनवादी गणतन्त्रतिर यो जान्थ्यो बस यति नै भन्नु तपाईँको त्यसले गर्दा लोकतान्त्रिक गणतन्त्रको बाटोमा जुन छौ तपाईँको त्यो म सही बाटोमा छु दोस्रो मलाई संविधान सभा भङ्ग भयो भनेर मलाई त संविधान सभाबाट संविधान ल्याउनु छ भनेर त्यस बेला मलाई अप्ठ्यारो भएको थियो अर्को सभा गठन गरेर पोलिटिकल पार्टीहरूलाई साथ लिएर किन आखिर पोलिटिकल पार्टी नै तपाईँको त्यो के भन्छ कि मैले भने लोकतन्त्रको पिलर त पोलिटिकल पार्टी हो उनीहरूलाई नै सहमतिमा ल्याएर तपाईँको के भन्छ कि फेरि हामीले अर्को सभा सफल गऱ्यौँ र त्यो सभामा संविधान आउने बेलामा मलाई हिचक किन भयो कि मैले सम्पूर्ण देशवासीलाई समेट्न सकिरहेको छैनौँ हो जस्तो गिरिजाप्रसाद कोइरालाले तपाईँको के को बेलामा सबलाई सहमतिले गरेर तपाईँ एउटा संविधानको घोषणा भएको थियो नि अन्तरिम संविधानको तर मैले फाइनल संविधान ल्याइरहेको छु भनेर मधेसी जन मधेसका इस्युहरू जुन उठाइरहेको छ नेपाली जनता मधेस देशभित्र छ मैले कराई कराई भनिरहेको थिएँ त्यसले यसलाई समेटेर लग्नुहोस् भनेर यो भनिरहँदा संविधान कार्यान्वयनमा गइरहँदा प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवलाई अझै पनि त्यहाँ केही समस्या देख्नुहुन्छ संविधानमा केही अझै पनि समस्या देख्नुहुन्छ अहिले पनि अहिले के भन्छु मैले तपाईँको समस्या यस्तै समाधान कस्तो राम्रोसँग समाधान भएछ पहिला एउटा संशोधन भयो सबैलाई समेट्न सकेन पोलिटिकल पार्टीहरूले दोस्रो संशोधनमा पोलिटिकल पार्टीले हाउसबाट तपाईँको यसलाई डिस्कसन गर्नमा अवरोध गरे होइन केही पार्टीले र अरू मधेसका पार्टीहरूले यो पास भयो भने यसलाई लिएर जान्छु फेल भयो भने हामीले चाहिँ भागै नै लिन्छु त्यो गलत थियो तर जब चाहिँ कि यो दोस्रो संशोधनमा पोलिटिकल पार्टीहरूले सहमत गरे र संशोधन सभाबाट तपाईँको फेल होस् या पास होस् फेल भयो त्यो इस्यु लिएर जनतामा जाओस् न गुहारोस् न त तपाईँको जनताबाट जितेर आओस् न लोकतन्त्रको विधिलाई तपाईँ रोक्नु हुँदैन आज लोकतन्त्रको विधिबाट सबै पोलिटिकल पार्टी गइरहेको छ आज मधेसको पार्टीहरू पनि तपाईँको लोकतन्त्रको विधिमा आएको छ त्यसले गर्दा हामी नेपाली जनताको खुसियालीको बेला छ र उग्रतामा जानु भएन मधेसका दलले कतिले तपाईँको के भन्छ कि पहाडको के भन्छ कि के पहाडको हामी दाना पानी नै बन्द गर्छु भनेर के भन्छ वीरगन्ज बन्द गरेर त्यो चाहिँ गलत होइन तर सरकारबाट तपाईँको के भन्छ त्यताबाट उग्रताको कुरा गर्ने र सरकारबाट पनि तपाईँको के भन्छ कि कहीँ न कहीँ तपाईँको उग्रताको कुरा गर्ने सरकारबाट तपाईँलाई थाहै होला त्यस बेलाको किनकि हाउसबाट पनि तपाईँको के भन्छ कि राष्ट्रमा तपाईँको के भन्छ कि यो घटनाहरू कैलालीको घटनाहरू जो भयो भनेको मतलब संविधान सर्वस्वीकार्यता भन्ने चिज कतै पनि छैन विश्वव्यापी रूपमा पनि सर्वस्वीकार्यता एकैचोटि हुनुपर्छ भन्ने पनि छैन प्रोसेस तपाईँ छोड्नुहुन्न सुन्नुहोस् न यहाँ क्लियर गरौँ यहाँ प्रोसेस छोडेन भने सर्वस्वीकार्यता हुँदै जान्छ प्रोसेस हामी जे भनौँ मलाई चित बुझाएको थिएन धेरै कुरामा किनकि मैले सम्पूर्ण देशवासीलाई किनकि समेटेर लग्न सकिरहेको छैन भनेर मलाई तपाईँको हिचक भएको थियो तर आज मलाई प्रोसेसलाई जाइ कि अगाडि बढायौँ भनेर त्यो प्रोसेसबाट र आज पोलिटिकल पार्टीलाई धन्यवाद के दिन्छु कि लेट त भएको छ तर यो पहिले सल्भ हुनुपर्ने थियो दुई वर्ष लाग्यो तर के भन्छ हाम्रो समाज डिभाइड भयो पहाड मधेस त्यसमा कति चाहिँ के भन्छ नेपाली भाषी जुन चाहिँ कि नेताहरू हुनुहुन्छ त्यो तितो कुरा बोल्ने मधेसका पार्टीहरूले तपाईँ तितो कुरा बोल्ने यो तिक्तहरूले समाजका चाहिँ अरू विभेदहरू बढ्दै गरे
त्यसले नेतृत्वमा आएको र पोलिटिकल पार्टीको लिडरहरूले तितो कुरा बोल्नु हुँदैन. यो देश हाम्रो सबैको र यो नेपाल सबैको र नेपालको भूगोल र नेपालको तपाईँको के भन्छ जाति र सामाजिक जो विविधता छ हाम्रो त्यसलाई तपाईँको के भन्छ हामीले मिलाएर नै लग्यो भने राष्ट्रिय एकता कायम रहन्छ, राष्ट्रिय अखण्डता कायम रहन्छ र जुन संविधान हामीले ल्याएको छौँ त्यो लोकतान्त्रिक संविधान हो र यो लोकतान्त्रिक संविधानबाट जति समस्या हुन्छ देशको सारा समस्यालाई हामीले समाधान लोकतान्त्रिक बाटोबाट लग्ने. जनप्रतिनिधिलाई अहिले 3 निकाय हामी खडा गरिरहेका छौँ, लोकल सरकार, प्रान्तको सरकार, केन्द्रको सरकार, यो 3 मथन गर्दै तपाईँको के भन्छ कि हाम्रो कुरालाई अगाडि बढाउँदै तपाईँको म त्यसबाट तपाईँको अगाडि बढ्नुपर्छ र प्रोसेसबाट हामी गयो भने सबै समस्या राष्ट्रको समाधान. जस्तै सायद यही नै होला एउटा अभिभावकले दिने दलहरूलाई सुझाव पनि, यसलाई सुझावको रूपमा पनि लिन सक्दछौँ हामी. यो भन्दै गर्दा तपाईँको विचारमा, एउटा अभिभावकको विचारमा, मधेस केन्द्रित दलहरूले लिएको जुन संविधान संशोधनका मुद्दाहरू थिए कि संविधानमा यो जनजाति लगायत मधेसका मागहरू सम्बोधन भएका छैनन् र हुनु पर्यो भन्ने जुन उहाँहरूको अडान थियो र अहिले पनि उहाँहरू त्यही अडान लिएर चुनावमा होभिनु भएको छ, के लाग्छ एउटा अभिभावकलाई, संविधानको अभिभावकलाई, कि त्यो मुद्दा सही हो कि मधेसले खोजेको मुद्दा त्यही हो? पोलिटिकल पार्टीलाई पहिले प्राइम मिनिस्टरलाई बोलाएर भन्यो र पोलिटिकल पार्टीको अध्यक्षहरूलाई कि अन्तरिम संविधानमा तपाईँको नागरिकताको विषयमा समावेशी समानुपातिको विषयमा जुन थियो त्यो अन्तरिम संविधान त हामीले सबै सम्मतिले घोषणा गरेका थियौँ त्यति नै राखिदिनुहोस् र यो संहिताको विषयमा एउटा आयोग बनाएर जाउँ भनेर मैले भनेको थिएँ. त्यति कुरा गरेको भए सायद मधेसको समस्या तपाईँको त्यस बेला समाधान हुन्थ्यो. त्यो पोलिटिकल पार्टीको कहीँ न कहीँ मिस्टेक हो, त्यो म भन्न सक्छु नेपाली जनताको सामने. किन जुन चाहिँ कि अन्तरिम संविधानमा सहमति भएको थियो त्यो कुरा राखेर गएको भए उनीहरूलाई पनि चित बुझाउन सकिन्थ्यो, त्यो भएन. किन पोलिटिकल पार्टीलाई हतार थियो तपाईँको सत्ताको जानलाई, सत्ताको आफ्नो भागभन्डा गर्नको लागि. मलाई थियो कि संविधानको रक्षक र पालकको नाताले र राष्ट्रको अध्यक्षको नाताले राष्ट्रको एकता अखण्डतालाई तपाईँको जोगाउँदै परसम्मको लागि चाहिँ सदियोको लागि तपाईँको के भन्छ हाम्रो तपाईँको समस्याहरूको लागि समाधान गरेर जाने. तर एउटा संविधान चाहिँ प्रोसेसबाट आयो, त्यो त हामीले घोषणा गऱ्यौँ. आज लेट त भएको छ तर आज संविधान जो लागू हुँदै गइरहेको छ भने त्यो सम्पूर्ण नेपालीको लागि हामीले आज खुसीको दिन हो कि यो प्रोसेसबाट आखिर प्रोसेसबाट हामी गएन भने यहीँ म भन्न रिमाइन्ड गर्न चाहन्छु तपाईँको प्रोसेस जब जब अवरोध भएको छ तब तब एक्सिडेन्ट भएको छ. प्रोसेस चाहिँ के भन्छ 17 पूर्व राजा महेन्द्रले तपाईँको के भन्छ त्यो राष्ट्रघाती कदम नउठाएको भए हाउसलाई डिजल्भ गरेर सेनाको शासन नलगाएको 30 वर्ष त पञ्चायती शासन त सेनैको शासन थियो र सेनाको शासन नलगाएको भए आज देश यति पछाडि रहन्थ्यो. भनेपछि म भन्न चाहन्छु 46 सालमा तपाईँको वाम मोर्चा र काङ्ग्रेस मिलेर परिवर्तन गरे, राजालाई हामी कन्स्टिट्युसनको अन्तर्गतमा ल्यायौँ र लोक एउटा प्रजातान्त्रिक संविधानको विधिबाट अगाडि बढ्यौँ. तर त्यस बेला तपाईँ पोलिटिकल पार्टीले तपाईँको काङ्ग्रेसको खिचोलो र वाम मोर्चाको तपाईँको त्यस बेला लोकतान्त्रिक विधिलाई राम्रोसँग फलो नगरेको र त्यस बेला तपाईँको राजाको दरबारले तपाईँको मौका पायो माओवादी उत्पत्ति भयो र त्यो खेलमा हामीले फेरि 46 उपलब्धि हामी गुमाउन गयौँ. होइन आज हामीले के भन्न चाहन्छु पोलिटिकल पार्टीहरूलाई, आज तपाईँको सम्पूर्ण नेपाली जनता यो 7 र 8 मिलेर 12 बुधेदेखि यात्रा जो गऱ्यौँ सम्पूर्ण नेपालीलाई साथ लिएर तपाईँको के भन्छ कि परिवर्तन जुन भएको छ यसलाई संस्थागत गर्नको लागि हामी नेपालीको फोर्सेसहरू जुन छौँ मिलेरै जानुपर्छ. त्यसले र हाम्रो भू राजनीति पनि सम्झिनुपर्छ. कसैले दक्षिण कसैले उत्तर देखाएर सम्भव छैन. हामीले सन्तुलित तपाईँको कूटनीतिक र राजनीतिक तरिकाले हामीले तपाईँको दुइटै जुन बलियो नेबरहरू छ उनीहरूसँग कसरी तपाईँको सन्तुलित व्यवहार गरेर आफ्नो राष्ट्रको एकतालाई काम गर्नको लागि त्यसले राष्ट्रको पोलिटिकल पार्टीहरू जुन छ यो राष्ट्रिय पार्टीहरू त्यसले देशको नीति बनाउनु पर्ने. मैले भन्न अथवा बुझ्न खोजेको कि यो संविधानका पाटाहरूमा जुन दलहरूले तपाईँले भने जस्तै कहिले उत्तर कहिले दक्षिणको जुन
देखिरहेको छ, हामी आफूले पनि देखिरहेका छौँ, अथवा नेपाली जनताले पनि देखिरहेका छन्। यो भनिरहँदा जस्तै मधेसकै विषयमा कुरा गरिरहँदा, यो अहिलेको जुन संविधानले सङ्घीय संरचना बनाएको छ र अहिलेसम्म भारतले नेपालको संविधानलाई स्वीकार पनि गरेको छैन, यो अवस्थामा तपाईँको विचारमा भारतले संविधान स्वीकार गर्नुपर्छ या पर्थ्यो, र अहिलेको सङ्घीय संरचना तपाईँको विचारमा ठिक छ या छैन? सङ्घीय संरचनामा गयौँ त्यो ठिक छ, तर जुन हामीले जुन प्रकारले सङ्घ बनायौँ त्यो वैज्ञानिक तरिकाले बनाएनौँ। त्यो मैले भन्दै आएँ कि मैले तपाईँलाई भनौँ कि प्रधानमन्त्रीजी सुशील कोइराला सामान्य प्रधानमन्त्री हुनुहुन्थ्यो र अपोजिसनको लिडर ओलीजी हुनुहुन्थ्यो, प्रचण्डजी पनि आउनुभयो, विजय गजदारजी आउनुभयो, डाक्टर भट्टराई आउनुभयो, बाबुराम भट्टराईजी संवाद समितिको अध्यक्ष, र मैले ड्राफ्ट कमिटीको अध्यक्षलाई पनि बोलाएको थिएँ, सिटौलाजीलाई, कृष्ण प्रसाद सिटौलाजीलाई। र मैले भने बाबुरामजीलाई भने कि बाबुरामजी म र तपाईँ त नर्थ साउथ को फेडरलको सिस्टमको पक्षमा थिएँ, तर यो संविधान जुन आएको छ 7 वर्षदेखि म पोलिटिकल पार्टीहरूलाई भन्दै गरेँ कि तपाईँ जानुहोस् मधेसलाई कन् एजुकेट गर्नुहोस्, तपाईँ के भन्छ जनजातिहरूमा जानुहोस्, पाहाडमा एजुकेट गर्नुहोस्, तपाईँहरूले जुन प्रकारले एजुकेट गर्नुपर्ने थियो त्यो गर्नु सक्नु भएन। आज जुन संहिताको सँगै जो ल्याउनुभयो 7 वटा प्रदेश भनेर 6 वटाबाट 7 वटामा जानु, यो 7 वटा ल्याउनुभयो भनेर 5 नम्बर प्रदेश तपाईँको के भन्छ कि त्यसमा पाल्पा, स्याङ्जा, गुल्मी, अर्घाखाँची लिँदै तपाईँको के भन्छ कि हामीले बागलुङ र रुकुमसम्म गयौँ, रुकुमसँग गयौँ, तर यो 2 नम्बरमा तपाईँले तपाईँको तपाईँले सिन्धुली या मकवानपुर या उदयपुर राखिदिए हुँदैन थियो, जिल्ला गाभ्नु पर्थ्यो। आज के भन्छ के भन्छ सिन्धुलीमा सिन्धुली, रामेछाप, दोलखा त सबसँगै थियो तपाईँको, जस्तै यही तपाईँले मैले भन्दाखेरि यो तपाईँको वैज्ञानिक आधार के छ? उहाँहरू कोही बोल्नु भएन, जवाबै दिनु भएन मलाई। तर मलाई अब संविधान चाहिँ जो बनिरहेछ र हाउसबाट पास भइसकेको छ 90%ले त्यो संविधानलाई मैले शिरोधार्य गर्नै पर्ने, किन मैले त लोकतन्त्रको बाटोबाट आएको थिएँ। आज मलाई सन्तोष के छ कि त्यो लोकतन्त्रको बाटो म अपनाएको नभएको भने अरू तपाईँको हाम्रो घटना तुरन्त परिघटनाहरू हुन सक्थ्यो, तर सही बाटो अप्नाइरहेको छु किन सल्भ हुँदै गइरहेको छ, लेटै सही तर यो सल्भ भइरहेको छ, त्यसले गर्दा मलाई खुसी लागेको छ। तर प्रक्रिया यसको लागि मैले पोलिटिकल पार्टीलाई के भनिरहेको छु, 2 कुरा, एउटा कुरा प्रक्रिया कहिले नछाड्नुहोस्, अर्को कुरा राष्ट्रिय हितमा एक हुनुहोस्। 63 को 11 गते हो, त्यो 62 को 11 गतेको याद गर्नुहोस्, नेपाली फोर्सेसहरू एक ठाउँमा थियो, त्यसले गर्दा कसैको चलेन। अहिले पनि नेपाली फोर्स, यो 3 फोर्स जुन छ त्यो 4 फोर्सलाई मधेसका फोर्सलाई साथ लिएर मैले राष्ट्राध्यक्षले भनिरहेछ, जुन बेला राष्ट्राध्यक्षले भने हिमाल पहाड तराई मिलेर जाउँ, हामी के भन्छ पहाडी र मधेसी भाइ भाइ छौँ मिलेर जाउँ भनेर, त्यस बेला तपाईँलाई खुसी लाग्ने, र जुन बेला म भन्छु कि मधेसलाई समटेर लाग्नुहोस् भने त्यस बेला तपाईँलाई दुःख हुने कुरा कहाँबाट आयो? त्यो राष्ट्राध्यक्ष तपाईँको त्यही राष्ट्राध्यक्ष हो, त्यही मानिस हो कि अर्को मानिस हो? त्यसले त के भनिरहेको छ भनेर म जति तपाईँको के भन्छ कि मधेस बुझेको त तपाईँको एक किलोको लिडरहरू छैन, म सबै भन्छु, म भन्न सक्छु, कुनै लिडर भन्दा सम्पूर्ण देश घुमेको म भन्छु सम्पूर्ण देश म भन्दा बढी घुम्ने मान्छे चाहिँ जानुहोस् हरबास गिरिजाप्रसाद कोइराला, तर त्यसपछि म तपाईँलाई बोस्ट गर्न सक्छु नेपाली जनताहरूलाई ढोकेर कि मै नै घुमेको छु संसद देश, किन मलाई देशले मौका दियो, म मौका दियो, मैले जहिले पनि केन्द्रीय समितिमा जहिले पनि सहमहामन्त्री, जहिले पनि महामन्त्री, जहिले पनि तपाईँको मन्त्री र हुँदाहुँदै देशको राष्ट्रपति, त मलाई मौका पनि दियो देशले, त्यसले गर्दा म जब भनिरहेको छु त्यसलाई समटेर लाग्नुहोस् भनेर, त्यस बेला मैले तपाईँको के भन्छ कि राष्ट्राध्यक्षको त कुरा सुन्नुपर्ने थियो। मलाई मधेसको मधेसमा गएपछि कहिले आ संविधान घोषणा कहिले त मैले भने हम राजा महेन्द्र भजियो, म राजा महेन्द्र भइजाउँ कि जसले 2/3 के भन्छ कि जितेर आएको सदनलाई भङ्ग गरेर गयो
मैले दुई तिहाई भन्दा तपाईको 90% जुन सभा पास गरेछ त्यो कुरा त्यसलाई मैले ढोकेर त मेरो कर्तव्य थियो म गएर गए आज त्यसले पनि सही भनिरहेछ यो कुरा तर मैले सही बाटो अपनाइरहेको अपनाएको थिएँ तर म पोलिटिकल पार्टीलाई के भनिरहेछु कि उग्र मान्यता हामी हामी यो देश सबैको हो सबै नेपाली छौँ हाम्रो जुन भूगोलको विविधता छ त्यस्तै हाम्रो जातीय धार्मिक सांस्कृतिक विविधता छ तर हामी नेपाली छौँ हामी जुन भाषा लगाए भने जुन भाषा बोले भने जहाँ बसे भने पनि मैले भनेको छु पहिले पनि र जुन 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 भाषा बोले पनि जुन जुन भेष लगाए भने पनि र जहाँ बसे भने पनि हामी सम्पूर्ण देशवासी नेपाली छौँ र हामी नेपाली भएर सोचे भने एकअर्कालाई बच्याउने एकअर्कालाई अनादर गर्ने होइन हामी एकअर्कालाई चाहिँ के भन्छ समान दृष्टिले हेर्ने र आफ्नो समस्या लोकतान्त्रिक विधिबाट छलफल गर्दै बाटो लगाउने जस्तै भनेपछि मधेस केन्द्रित दलहरूले लिएको अथवा मधेसलाई सोच्नै पर्ने जुन दृष्टिकोण छ त्यो दलहरूले परिवर्तन गर्नु पर्यो एक भनेको हामी त्यसरी पनि बुझ्न सक्छौँ कि राष्ट्रले पनि मधेसले पनि आफ्नो दिमाग परिवर्तन गर्नु पर्यो मधेसको दल पहाड जाँदैन जाने र पहाडको नेताहरू अहिले चुनावमा अहिले हिलोमा तपाईँको के भन्छ कि धोती र गम्छा लगाएर घुमिरहनु भएको छ याद छ तपाईँले तपाईँलाई फेरि दोहोऱ्याउन चाहन्छु बिपी कोइराला गएर तपाईँको के भन्छ जनकपुरमा 10 दिन बस्नु भएको थियो 36 सालमा म डाक्टरी सुरु गर्दा हो अच्छा तपाईँले कहिले हेर्नुभएको थियो गणेश मानजी गएर वीरगन्जमा 10 दिन बस्नुहुन्थ्यो कृष्णप्रसादजी भट्टराई तपाईँको कलैयामा गएर बस्नुहुन्थ्यो चार के भन्छ सातवटा के भन्छ जिल्लाको मान्छे त्यहाँ भेट्थ्यो विष्णुबहादुर मानन्दर तपाईँको त्यहाँ रथटबाट जनकपुर आउनुहुन्थ्यो मनमोहनजी तपाईँको के भन्छ त्यहीँ मौतरीमा उहाँको जग्गा जमिन थियो उहाँ आएर जनकपुरमा 10 दिन बस्नुहुन्थ्यो त्यही लीला कोइरालाको घरमा तपाईँको के भन्छ हामी भेट्थ्यौँ उहाँलाई मेरो क्लिनिकमा उहाँ आउनुहुन्थ्यो तपाईँ कहिले देख्नु भएको थियो यो जो नेपाली भाषी पहाडका नेताहरू छ सुशील कोइरालालाई कहिले तपाईँको नेपालगञ्ज छोडेर कहिले तपाईँ हेर्नुभयो कुनै जिल्लामा गएर चाहिँ कि 7 दिन बसेको मधेसमा मैले भने उहाँहरूलाई कि मैले भने प्रचण्डजी तपाईँले गएर तपाईँको के भन्छ चिनाब त तपाईँ चढाइबाट जितेर आउनुभएको छ तपाईँ सिडामा गएर 7 दिन किन बस्नुहुन्न तपाईँ जनकपुरमा गएर 7 दिन किन बस्नुहुन्न हो मैले उत्तर मौनतामा आएँ कि हो तब त उहाँहरू मन हुनुभयो त्यति बेला त्यो मन हुनुभयो तर मैले भने कि मैले अहिले पनि भइरहेको छु पहाडका तराईका नेताले देश भन्ने देश जब एउटा छ भनेर तराईका नेताले अहिले किले मधेसी शब्द हटाएर तपाईँले अब सबैले तपाईँको राष्ट्रिय पार्टी बन्न खोजिरहनु भएको जनता दल बनिरहनु भएको छ अर्को के समाजवादी राष्ट्रिय जनता पार्टी अर्को छ नि सङ्घीय समाजवादी पार्टी सङ्घीय समाजवादी पार्टी जनजातिसँग जोडेर तयार सङ्घीय समाजवादी पार्टी बन्नु हो किन अब राष्ट्रिय सोच उहाँहरूलाई विकास हो यो त झन् राम्रो कुरा हो नि त त्यसले गर्दा हो म मधेसको मान्छे त मधेसी त म छँदैछु तर म देशको सिटिजन छु र देशको तपाईँको देश बा नेपाली छु भनेको एकता हुनु पर्यो भन्ने कुरा हो एकता हुनु पर्यो जस्तै यो संविधान जारी भएको दिनलाई हामी 2 वर्ष अहिले मैले तपाईँलाई एउटा कुरा झन् भन्छु अरे तितो कुरा सम्पूर्ण देश बुझ्ने नेताहरूको कमी छ स्मरण गर्दै गर्दा मैले भने संविधान जारी गर्दाको पूर्व अखण्ड कहीँ हुन्छ कि देश अखण्ड हुन्छ म फेरि भन्छु यसलाई तपाईँ यङ जेनेरेसनहरू बुझ्नुहोस् कि के भनिरहनु भएको छ उहाँले म त 76 वर्षमा छु म 76 रन गरिरहेको छु म 75 काटेर त्यसले गर्दा तपाईँहरू यो बुझ्नुहोस् कि हामी नेपाली छौँ र हामी नेपालीले तपाईँको के भन्छ कि एकअर्काको भावनालाई आदर गर्दै कहीँ गलत नारा होला त्यसलाई हामी सही तरिकाले सल्भ गर्नु पऱ्यो लोकतान्त्र अपनाएको छु भनेर यसमा कहीँ जबरजस्तीको ठाउँ रहँदैन यहाँ कहीँ तपाईँको के भन्छ कि बुझाउनको विधि के छ जुन विधिबाट हामी ल्याएको छु भनेर सबै कुरा हाउसमा लग्नुहोस् केन्द्रीय हाउस छ प्रान्तको हाउस छ के भन्छ लोकल हाउस छ त्यसमा छलफल गर्नुहोस् विधिको अनुसार जानुहोस् कानुन बनाउनुहोस् र आदर्शलाई हामीले अगाडि राख्नुपर्छ नैतिकतालाई हामीले अगाडि राख्नुपर्छ राजनीतिमा तपाईँ नैतिकता भएन भने त्यो बिजनेस भएर जान्छ आज बिजनेस जस्तो भइरहेछ हर ठाउँमा बाँडफाँड भइरहेछ त्यो उचित होइन म तपाईँको के भन्छ तपाईँले बुझिरहनु भएको छ कि म त कता इन्डिकेसन गरिरहेको छु अदालतमा बाँडफाँड युनिभर्सिटीमा बाँडफाँड कलेजमा बाँडफाँड कर्मचारीमा बाँडफाँड भनेको इन्भेस्टरमा एउटा एकता मुलुकलाई
एक एक बनाउने सबै नेपाली जनतालाई एक ढिक्का बनाउने जुन शक्ति छ जुन राजनीतिक दलहरू छ अहिले चाहिँ त्यही राजनीतिक भागभण्डामा लागे भन्ने कुरा हो आखिर कन्ट्रिब्युसन त उहाँहरूकै छ यही पार्टीहरूको कन्ट्रिब्युसन चाहे कि आज 70 वर्ष जस्तै यही यसैमा मैले माफ पाऊँ मैले एकैछिन हजुरलाई काटेँ जस्तै हामीले कुरा गरिरहँदा यो राजनीतिक दलहरू बिच यो संविधान स्वीकार्यताको विषय पनि उठेको छ जस्तै नेपाली कङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री भारत जाँदा संविधानको विषय उठाउनु अथवा भारतले अहिलेसम्म संविधानलाई स्वीकार्यता नगर्नु यो यसमा तपाईँले कसरी लिनुहुन्छ यसलाई सुन्नुहोस् भारतले भन्दै आए तपाईँको धेरै कुराहरू छ डिटेलमा हामी नजाउँ अरू देशको बारेमा भनिरहेछ कि संक्षिप्त रूपमा कि सबैलाई समेटेर लग्नुहोस् त्यो भारतले मात्र होइन चिनले पनि त्यो भन्यो सबैलाई समेटेर भन्नुहोस् तपाईँहरूलाई याद होला चिनले पनि हो भारतले बार बार भने चिनले एक दुई बार भने कि तपाईँ सबैले समेटेर लग्नुहोस् आखिर तथ्य त त्यही हो त्यसले गरेर हामी आफैमा मिलेर हामीले समेटेर गरेर आफ्नो घर तपाईँको हामीले ठिक राख्यो भने अरूले ठाउँ पाउँदैन सिम्पल कुरा छ त्यसमा लामो कुरै गर्नु हुने धेरै तपाईँको के भन्छ कि एनालाइसिस गर्नु हुँदैन किन हामी नेपालीले आफ्नो फोर्सले आफ्नो देशको आफ्नो समाजको बारेमा नबुझेर तपाईँको हामी ठाउँ दियो भने अरूले खेल्न मौका पाउँछ त्यो ठाउँ नदियो हाम्रो भूराइती यस्तो छ जस्तो मैले पहिले भनिसकेँ हाम्रो भूराइती यस्तो छ कि हामीले के भन्छ कि कुटनीतिक हिसाबले राजनीतिक हिसाबले दुइटै नेबरलाई कन्फिडेन्समा राख्दै आफ्नो अस्तित्वलाई जोगाउँदै र राष्ट्रको एकता अखण्डतालाई कायम राख्दै देशको कि कसरी हाम्रो यो गणतान्त्रिक लोकतान्त्रिक प्रोसेसलाई अगाडि बढाउने र हामीले आफ्नो तपाईँको के भन्छ कि इन्भाइरोमेन्ट फ्रेन्डली विकास गरेर हाम्रो जुन रिसोर्सहरू छ जलको भण्डार छ कृषिको छ पर्यटनको छ होइन यो कुराहरूलाई तपाईँको म्यान पावर छ हाम्रो तपाईँको यसलाई कसरी व्यवस्थापन गर्ने र यो व्यवस्थापनको बिचमा तपाईँको हामीले एकता खोज्नुपर्छ आफ्नो पोलिटिकल पार्टीहरू बसेर तर उग्रताको कुरा गर्नु भएन उग्र राष्ट्रवादको कुरा गर्नु भएन सबै हामीले तपाईँको के भन्छ कि तपाईँले अहिले सुट लगाउनु भएको छ म तपाईँको के भन्छ कुर्ता पाइजामा र गम्छा भिरेर टोपी लगाइरहेको छु तर डिफ्रेन्सेस त छ यसै हेर्दा लागिरहेछ कि एउटा मधेसको मानिसले टोपी लगाइरहेछ तर यसको सिम्बोलिक अर्थ के छ कि म देशको राष्ट्र अध्यक्ष भएको छु म यो देशको नागरिक छु सर्वोपरि ठाउँमा गएको छु मैले नेपाली जनताको सेन्टिमेन्ट बुझेको छु हो कि नेपाली जनताको सबलाई बुझाउनको लागि तपाईँको तपाईँ जस्तो यो चाहे कि डिस्कसन त टिभी कतिजनाले मान्छे हेर्छ नेपालमा कति कति ठाउँमा तपाईँको बिजुली गएको छ आज तपाईँको के भन्छ कि अलिकता अलिकता अहिले सुधार भएको छ तर गाउँ गाउँमा त छैन गाउँ गाउँमा त रेडियो जान्छ तर यो टिभीमा म र तपाईँसँग डिस्कसन गरिरहेको छु भनेर हामीले आफ्नो भाषा आफ्नो वेशभूषा हामीले समयअनुसार ठाउँअनुसार तपाईँको के भन्छ कि मैले राष्ट्रिय कार्यक्रममा कहिले मलाई दाउरा सुरुवाल र टोपी छोडेर देख्नु भएको छ तपाईँ तर मैले मधेस पहाड त यही यहाँ एउटा ज्याकेट लगाउँथेँ जसलाई हामी बन्डी भन्छौँ या त मैले के भन्छ स्पोर्ट भन्छु त्यो एउटा लगाउँ स्पोर्ट भन्छु एउटा लगाएर यति नै लगाउँथेँ तर सँगसँगै देश घुम्थेँ त मलाई त सबैले तपाईँको के पूर्व अहिले त पूर्व राष्ट्रपति भए यो राष्ट्रपतिले त राम्रो काम गर्दो रहेछ भनेर त्यो सेन्टिमेन्ट पनि तपाईँको जोड्दै जानुपर्ने नि र आज संविधानअनुसार तपाईँले समावेशी गर्दै जानुपर्ने अहिले हेर्नुहोस् न महिलाको प्रतिनिधित्वको बारेमा मधेसको प्रतिनिधिको बारेमा जनजातिको प्रतिनिधित्वको बारेमा दलितको प्रतिनिधित्वको बारेमा जति संविधानमा छ त्यो पनि पोलिटिकल पार्टीले कन्जुसी गर्छ त्यो कन्जुसी त गर्नु भएन त्यो त्यही अनुसार तपाईँको लागू गर्दै जानु पऱ्यो नि जसले कि सबको चित बुझ्दै जान्छ कि हामी हो हाम्रो लोकतन्त्र आएको छ गणतन्त्र आएको छ समावेशी छ सबको तपाईँको के हो त्यो एकैचोटि हुँदैन तर प्रक्रियागत हिसाबले उदार तरिकाले हामी उदार बनेर तपाईँको सबलाई समेट्नै जानुपर्छ जस्तै यो सबै कुरालाई मध्यनजर गर्दै गर्दा राजनीतिक दलहरूको ठुलो भूमिकाको विषयमा नै हामीले जुन संक्षिप्त कुराकानी गर्दै गर्दा देश खास राजनीतिक दलहरूकै कारणले नबनेका हुन् त देश हाम्रो देश समृद्ध नहुनुको कारण राजनीतिक दल नै हो या देश नबन्नुको कारण के देख्नुहुन्छ हिजो राजाले खेल्थ्यो पूर्व राजाको जो पहिले दरबार थियो त्यो यसै कहिले उत्तर कहिले दक्षिण कहिले जनतामा पार्टीहरूमा झगडा लगाएर खेल गर्थ्यो आज त्यो पनि हामीले निकालेर फाल्यौँ नेपाली जनताको शक्तिले त्यसलाई फालिदिए अब नेपाली जनताको प्रतिनिधिले त आफ्नो देशको इन्ट्रेस्टमा एक ठाउँमा हुनु पऱ्यो र बलिदान त यिनीहरूले गरेछ गल्ती भएको छ
तर सही काम पनि त भएको छ। देश त आज मॉडर्न युग में हामीले प्रवेश गरेका छौं। नेपाली जनताले आफैले आफ्नो संविधान बनाएको छ, आफ्नो हक को लागि सबैले बोलन फुलेर बोलिरहेका छौं। आज तपाईको के भन्छ, आज देखि 54 वर्ष पहिले मैले काठमाडौं आए थे पढ्न को लागि। त्यसबेला प्रजातंत्र को प उच्चारण गर्न मुश्किल थियो। म मेरो एजुकेशन रिलेट थियो र म 20 साल में यहाँ आएको थिए। 20 साल को आज 54 वर्ष त भयो होला, 54 वर्ष भयो। 54 वर्ष पहिले तपाईले प्रजातंत्र को प आज तपाईले पूर्व राष्ट्राध्यक्ष को सामने तपाईको के भन्छ या म राष्ट्राध्यक्ष भएको बेलामा तपाईहरु यही अनुसार मलाई कुरा गर्थे। यो लोकतन्त्र को उपलब्धि होइन। तर तपाईको शीतल निवासमा तपाईको के भन्छ कि तपाईको दाई चुडा फाउनको लागि तपाईको कॉमन पीपल पहाड र प्रदेशको माथिमा टल्ला दुखाउने म तपाईको गएर जुन ठाउँमा म बस्थे त्यही ठाउँमा तपाई जानुहुन्थ्यो। त्यही हो लोकतन्त्र। नारायण जीमा त कहिले पस्न जानुहुन्थ्यो नि तपाई। अब कुरा आयो कि तपाईले जो कुरा गरिरहनु भएको छ कि अहिले तपाईको पोलिटिकल पार्टीलाई दोष छ, पोलिटिकल पार्टीलाई हामीले कमी कमजोरी छ त्यसलाई हामीले भन्दै जाउँ। तर त्यसको लागि आजको मिडिया होइन, मिडिया जुन तपाईको आज जुन चाहिँ कि 40 साल पछि जुन मिडियाको जुन चाहिँ क्रान्ति भयो मिडियाको युगमा, र आज आएर त झन् तपाईँहरूले हामीले नसुनेको मिडियाहरू अब भइसक्यो। फेसबुक, ट्विटर, इन्टरनेट त पहिले नै अब र यो यत्रो मिडिया जुन आइसकेको छ त्यसबाट सारा एजुकेट गर्नुहोस् पिपुललाई। तपाईँहरू मिडिया नागरिक समाज चेतनशील नेपाली नागरिक र पोलिटिकल पार्टीमा तपाईँको जो यङ्गर जेनेरेसनहरू छ तिनीहरूले भन्दै जाओस् र ओल्डर जेनेरेसनलाई पनि तपाईँको के भन्छ कि किन ह्याङओभर उसको के छ कि हाम्रो एउटा कुरामा भनौँ तपाईँले यो नेपालीको हाम्रो ह्याङओभर जुन प्रवृत्ति जुन छ नि त्यो डिक्टेरियल प्रवृत्ति छ। पार्टीको सभापतिलाई हेर्नुहुन्छ तपाईँ, पार्टीको सभापतिहरूलाई डिक्टेटर जस्तो बिहेभ गर्छ त त्यसले गर्दा यहाँ भन्छ नि कि सिस्टम तपाईँको प्रेसिडेन्सियल सिस्टम आउनुपर्छ भनेर। त्यसले म तपाईँलाई याद गराउन चाहन्छु, तपाईँले के भन्छ ल्याटिन अमेरिकाको इतिहास पढ्नुहोस्, अफ्रिकाको इतिहास पढ्नुहोस् या साउथ एसियाको केही इतिहास पढ्नुहोस्, त्यसले गर्दा त्यसमा जानु हुँदैन। अहिले जुन हामी विधि जुन सिस्टम ल्याएको छु यही सिस्टमबाट हामी जानुपर्छ हो। समानुपातिक जुन सिस्टम छ त्यसमा तपाईँको तपाईँहरू सजग गराउनुहोस् भनेपछि यो सिस्टमबाट राजनीतिक दलहरू नहचकिचकन अगाडि बढ्नुपर्छ बन्छ। अहिले जो जो पोलिटिकल पार्टीहरू किन आदर्श सिद्धान्त र नैतिक आचरण पोलिटिकल पार्टीहरूको तपाईँको अझ तपाईँको के भन्छ, म त देशको पूर्व राष्ट्राध्यक्ष छु, मैले आग्रह गर्छु हात जोड्छु कि तपाईँहरूको आफ्नो चाहिँ पोलिटिकल सिस्टम आफ्नो पोलिटिकल पार्टीमा अलिक सुधार गर्नुहोस्। टिकट दिने बेलामा सही मान्छे छान्नुहोस्, समानुपातिकमा ल्याउने बेलामा अनैतिक काम नगर्नुहोस् होइन। संविधानी निकायमा ल्याउन मान्छेलाई इन्टिग्रिटी भएको अनेस्ट मान्छे, कम्पिटेन्ट मान्छे होइन, सक्षम मान्छेलाई ल्याउनुहोस्, मेरो तेरो नगर्नुहोस्। राष्ट्रको प्रतिनिधि बनाइरहनु भएको छ, अरू देशमा पठाइरहनु भएको छ, त्यसमा सक्षम मान्छे र देशलाई चाहिँ जो रिप्रेजेन्ट गर्न सक्ने क्षमता मान मान्छेलाई ल्याउनुहोस्, त्यसमा तपाईँको के मेरो तेरो नगर्नुहोस् होइन। यो कुराहरू जो मैले आग्रह गरिरहेको छु त्यो कहीँ न कहीँ मलाई बिजाइरहेको छ, त त्यसले गर्दा यो कुरा मैले रिपिट गरिरहेको छु। यो कुराहरूलाई मिडियाले तपाईँले के भन्छ लेखिरहनु भएको छ तपाईँहरूले नि, सारा मिडियाबाट सुधार पनि भइरहेछ कि भइरहेछ। त लोकतन्त्रको विधिमा टाइम लाग्छ तपाईँको, यो हडबडाएर पनि हुँदैन। यो अहिले तपाईँको जस्तो तपाईँको के भनौँ, म त 43 सालदेखि चुनाव लड्दै आएको छु। गणेश मानजीले जुन आउटर पोस्ट क्याप्चर गर्नुपर्छ भने त्यसबेलादेखि चुनावी प्रोसेसबाट त देश अगाडि बढिरहेको थियो। तर 59 सालमा जुन राजाले हस्तक्षेप गरे त्यसपछि तपाईँको के भन्छ कि हामीले ट्र्याकबाट अलग गयौँ। जस्तो राजा पूर्व राजा महेन्द्रले 17 सालमा ट्र्याकबाट तयार गरेर लोकतन्त्रलाई डिरेल गर्यो, त्यस्तै यो राजाले तपाईँको के भन्छ कि 59 सालदेखि चाहिँ डिरेल गरिदियो। फेरि 63 सालमा तपाईँको जनताको बलले 62-63 सालमा जुन हामीले यो सिस्टम ल्याएको छौँ, आखिर जनता जोडिएको छ यही पोलिटिकल पार्टीहरूसँग। र लोकतन्त्रको विधि तपाईँको के हो, आज संसारमा तपाईँको यो लोकतान्त्रिक विधि जुन छ त्यही सबभन्दा सुन्दर विधि र सबभन्दा जटिल विधि मानिया छ। र यसमा तपाईँको के भन्छ अनेस्टी पनि चाहिन्छ,
यसमा विधिलाई विधिलाई पनि फलोअप गर्नुपर्छ र यसलाई तपाईँको के भन्छ कि विधि विधानले गए भने जोर जबरजस्ती यसमा गर्नु भएन र राष्ट्रको हितमा तपाईँको एक ठाउँमा भएर जानुपर्छ भनेर मेरो आग्रह छ पोलिटिकल पार्टीहरूसँग। अन्तिममा हामीसँग समय अत्यन्त कम छ, जस्तै मैले जोड्दै जोडेँ कहाँ लगेर यो विषय सबैलाई जोडेँ भन्दाखेरि सङ्क्रमण काल अन्त्य नहुनुको मुख्य कारण पनि यिनै हुन्। दलहरूभित्र एकता भएको भए छ महिनाभित्र हामीले चाहिँ कि मधेस कि दलहरूलाई साथ लिएर र छ महिनाभित्रमा एक महिना लेट गरेर पनि सल्भ गरेर दुई महिना लेट गरेर पनि र छ संविधान एकैचोटि दिएर सभाको चुनावमा जानुपर्ने थियो, केन्द्रीय सभाको चुनाव प्रदेश सभाको चुनावमा लोकल चुनाव हो त्यो मैले भन्नै पर्ने हो। तर दलहरूको एकता नभएर त्यो भएको, त्यो तिन दलले एक भएर चौथा दललाई समेट्ने कसको कर्तव्य थियो? राष्ट्राध्यक्ष भएर मैले भनिरहेको थिएँ यो बढी लाग्ला, तर सही कुरा त्यही। तर के छ, मैले जुन 90% फोर्स एक ठाउँमा भयो भने मैले कसको कसलाई साथ दिने? मैले त प्रोसेसलाई चाहिँ समातेँ र 90% फोर्स जहाँ कि उभियो थियो त्यसले गर्दा त्यो बाटोमा लग्यो भने आज बाटोमा गइरहेको छु। त्यसले बार बार भन्छु कि लोकतान्त्रिक विधिमा लोकतान्त्रिक प्रक्रिया छोड्नु भएन, छोड्नु भएन र यहाँ के भन्छ मिलेर नगए भने राष्ट्रिय इस्युमा र अन्तर्राष्ट्रिय इस्युमा हामीले फरेन पोलिसीको बारेमा आर्थिक नीतिको बारेमा डेभलपमेन्टको इस्युको बारेमा तपाईँसँगै जानुपर्छ। जस्तो आज तपाईँलाई भन्नु मैले मलाई तपाईँहरूलाई याद छ मैले एउटा कुरा भने नेपाली जनताको सामने फेरि दोहोऱ्याउन चाहन्छु। सात वर्षदेखि मैले भन्दै आएको छु चुरे कन्जर्भेसनको कुरा इन्भाइरोमेन्टको कुरा म उठाउँछु भनेर, हिमालको बर्फ पहाडको जङ्गल पहाडको माटो कसरी चाहिँ कि हामी प्रिजर्भ गर्न सक्छौँ र चुरियालाई हामी बचाउन सक्यो भने तराईको जङ्गल समाप्त भयो चुरियाको जङ्गल समाप्त भइरहेको छ, चुरियालाई तपाईँको खनेर गइरहेको छ त्यसले गर्दा आज तराई पनि डुबिरहेको छ। तपाईँ बुझिरहनु भएको छ तराईमा यही पेसमा गयो भने 25 वर्षमा मरुभूमि हुन्छ। त्यसले गर्दा म तपाईँलाई खुलेर भन्न चाहन्छु कि तराईमा जो यो डोजर आतङ्क र पहाडमा जो डोजर आतङ्क र तराईमा जुन तपाईँको चुरियाको दोहनको जुन छ र यो क्रसर आतङ्क जुन छ क्रसर उद्योग तपाईँले सुन्नुभयो होला, तपाईँहरू त लेखिरहनु पनि भएको छ जङ्गलको फडानी होइन र चुरियाको दोहन जुन प्रकारले भइरहेछ त्यो प्रकारले 60% नेपाली जनताको जुन चाहिँ बसोबास छ 36% भूमि छ 23% तराईमा र 13% लगभग तपाईँको चुरियामा र लगभग 60% तपाईँको माने 36% भूमि र लगभग 60% तपाईँ चुरियाको लगाएर 51% तराईमा र अरू तपाईँको के भन्छ 7-8% तपाईँको चुरियाको बेल्टमा जो नेपाली जनताको बसोबास छ त्यसको लाइभलीहुड तपाईँको मरुभूमिकरणमा गइरहेको छ तपाईँको त्यो के भन्छ फर्टाइल भूमि। त्यसले गर्दा हाम्रो आफ्नो भूमि सुहाउँदो त्यसलाई भन्छ इन्भाइरा माने वातावरण मैत्री विकास तपाईँको कसरी गर्नुपर्छ र त्यो चाहिँ विकास पनि त्यही प्रकारले हुनुपर्ने र देशवासी मिलेर जानुपर्ने अखण्ड पूर्व र अखण्ड पश्चिमको कुरा छोडौँ। उग्र मधेसको मानिस छ पहाड चाहिँ जोड्नै हुँदैन, उग्र पहाडको मानिस छ मधेस छोड्नै हुँदैन होइन कि वैज्ञानिक ढङ्गले यसलाई चाहिँ कि चुरियालाई अध्ययन गर्ने र देशलाई अध्ययन गर्ने कुन प्रकारले हामीले तपाईँको के भन्छ कि संहिता जुन बनाएको छौँ यसमा कसरी परिमार्जित गर्ने यसलाई कसरी चाहिँ सुधारेर लग्ने र सम्पूर्ण देशवासीलाई कल्याण कसरी हुने हाम्रो देखि हिमाल पहाड र तराई त्यसको कनेक्सनै छ तपाईँ प्रकृतिले नै दिएको छ। यो संविधानलाई अझै सर्वस्वीकार्यताको रूपमा देख्नको लागि र जनताले संविधान कार्यान्वयन भएको महसुस गर्नको लागि राजनीतिक दलहरूलाई के सुझाव दिनुहुन्छ यहाँ? राजनीतिक दललाई अहिले अब के छ एउटा फेज हामीले एउटा तलको माने तलको निकायको हामीले चाहिँ कि चुनाव कम्प्लिट गरिरहेछौँ। अब दुईवटा चुनाव हाम्रो बाँकी छ माने प्रदेश सभाको र केन्द्रीय सङ्घीय सभाको। यो सबमा राजनीति आदर्शले राजनीतिमा तपाईँको के भन्छ कि नैतिकता सदाचार र सही मान्छेलाई पहिचान गरेर उहाँहरूले
आगामी दिन में तपाईको के हाउस में दुईटे तल को हाउस में प्रति प्रदेश सभा में र केन्द्रीय सभा में वहाँ ल्याउनुस् भनेर मेरो चाहना छ। र अर्को समानुपातिक में तपाईको जुन मैं विकृति सुनिरहेको छु त्यो विकृति चाहिँ के खत्म होस् भनेर तपाईहरु त्यसमा कलम चलाउनुस् हो त्यस्तो विकृति नहोस् भनेर र विधि विधानलाई हमेशा फलो गर्ने र हामी सम्पूर्ण नेपाली छौं र नेपालको हितलाई काम गरिरहेको छु। यो कुनै तपाईको बिजनेस होइन, यो तपाईको सेवाको भावनाले हामी राष्ट्रको लाई अगाडि बढाउँ अगाडि सेवा राष्ट्रमा आएको छु, हामी राजनीतिमा आएको छु भने त्यो भावना सबैलाई होस् र आफ्नो आफ्नो इतिहास पोलिटिकल पार्टीहरुले सम्झोस् किन आखिर पोलिटिकल पार्टीको तपाईको योगदानले हामीले म देशको राष्ट्रपति भने मैले देशको राष्ट्रपति पनि भने कि आखिर योगदान त पूर्ण नेपाली काङ्ग्रेसको थियो र एउटा स्टेजमा आएर सम्पूर्ण देशवासीले मलाई स्वीकार गर्यो र त्यसले गर्दा लोकतन्त्रको पिलर मैले भने र पोस्ट पिलर तपाईको लोकतन्त्रको पोलिटिकल पार्टीहरु छ र यही पोलिटिकल पार्टीले यही लोकतन्त्रवादी नेपाली काङ्ग्रेसले जसलाई लोकतन्त्रवादी भन्छौँ र वाम मोर्चाले जसले लोकतन्त्रलाई स्वीकार गर्यो उग्रवादी माओवादी थियो त्यसले पनि लोकतन्त्रलाई स्वीकार गर्यो मधेसको दलले जुन आफ्नो डिफरेन्सेस राखिरहेको थियो त्यसले पनि लोकतान्त्रिक प्रोसेस बढाइरहेछ त्यसले गर्दा अब योभन्दा खुसीको कुरा के छ लोकतन्त्रमा समय लाग्छ तपाईँ देर हुन्छ अबेर हुँदैन र मैले मेरो सजेसन त भन्नुहुन्छ पोलिटिकल पार्टीहरूलाई पोलिटिकल राष्ट्रिय इस्युमा राष्ट्रको एकताको विषयमा राष्ट्रको अखण्डताको विषयमा राष्ट्रको तपाईँको संविधान लागू गर्ने विषयमा राष्ट्रको फरेन पोलिसीको बारेमा राष्ट्रको आर्थिक नीतिको बारेमा राष्ट्रको डेभलपमेन्टको बारेमा होइन अहिले भन्नुहोस् त म राष्ट्राध्यक्ष थिएँ 40 लाख र अहिले अहिले 40 लाख नेपाली तपाईँ जस्तो युवाहरू बाहिर छ भनेर त्यसले गर्दा त्यो दुख्नु पर्ने नि त्यो त्यो त तपाईँको जो सत्तामा छ त्यसलाई दुख्नु पर्ने नि हो कि त्यसलाई कसरी हामीले आफ्नो फर्काएर आफ्नो देशमा ल्याउँछौँ भने आज मिडल इस्ट तपाईँको तेस्रो आक्रान्त छ आज गल्फको स्टेज तपाईँ तेस्रो आक्रान्त छ तपाईँको कुन बेला चाहिँ प्रब्लम पर्छ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू हाम्रो तपाईँको के भन्छ त्यहाँ मरुभूमिमा तपाईँको जुन छ त्यो त त्यहाँ आफ्नो देश आउँछन् होइन आज हेर्नुहोस् रोहिङ्ग्याको समस्या के भइरहेको छ रोहिङ्ग्या के समस्या भइरहेको छ त नेपाली त हामी छरिएर सारा संसारमा छौँ तर हामीले तपाईँको के भन्छ आफ्नो पोलिटिकल पार्टीलाई तपाईँले भन्नुहुन्छ कि मैले पूर्व राष्ट्राध्यक्षको नाताले र एउटा सिनियर सिटिजनको नाताले के भन्न चाहन्छु तपाईँहरू मिलेर नै राष्ट्रको सम्पूर्ण समस्या समाधान गर्नुहोस् लोकतान्त्रिक विधिबाट विधि विधानको लाई फलो गर्नुहोस् र राष्ट्रको हितमा काम गर्नुहोस् र आफ्नो भूराजनीतिलाई सम्झिनुहोस् आफ्नो इतिहासलाई आफ्नो पोलिटिकल आफ्नो भूगोल आफ्नो पोलिटिकल इतिहास आफ्नो राजनीतिक इतिहास भूराजनीतिलाई सम्झेर तपाईँको के भन्छ कि एक ठाउँमा बसेर जानुहोस् र उग्र भाषा कोही नबोल्नुहोस् एकअर्कालाई आदर गर्नुहोस् हाम्रो विविधतामा एकता कायम गरेर नि हामी जाउँ भनेर हाम्रो देश तपाईँको के भन्छ अगाडि बढ्न सक्छ भनेर समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन असोज 3 गतिको संविधान जारी भएको यो समयलाई कसरी नियालिन्छ र राजनीतिक दलहरूले आउँदा दिनहरूमा के गर्नुपर्छ र कस्तो अवस्थामा गुज्रिएको नेपाली राजनीतिलाई अब विकास र समृद्धिमा लानुपर्छ भन्ने हामीले सुनिहाल्यौँ एउटा अभिभावकबाट यो राजनीतिक दलहरूलाई सुझाव र यति भन्दै आजको यो संविधान विशेष र विशेष न्युज 24 को श्रृङ्खलाबाट म प्रदीप राज दाहाल र सम्पूर्ण टिम बिदा माग्छौँ। नमस्ते।